यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजसम्म हामीलाई उहाँले सुरक्षा राख्नु भएको छ अनि हामीलाई यो सुनौलो मौका अवसर दिनुभएको छ उहाँको वचनमा अनि उहाँको संगतिमा उहाँसँग संगति गर्ने मौका उहाँले दिनुभएको छ। हाम्रो एक दिनको आयुलाई उहाँले थपिदिनु भएको छ। साँच्चै नै हामीले यो संसारमा हामीले हेर्यौँ भने डर र त्रास फैलिरहेको छ। हामी डरको बिचमा अनि एकदमै गाह्रो अवस्थामा हामीहरू बसिरहेका छौँ। हामीले हेर्छौँ भने समाचारले पनि हामीलाई डर नै दिदछ। यति मानिस मर्यो, यति भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो लडाइँ भयो, यहाँ यस्तो भयो, यतिजनालाई सङ्क्रमित भयो, त्यहाँ पनि हामीले डर नै पाउँदछौँ। अनि हामी एक ठाउँबाट अर्को ठाउँ जान सकिरहेका छैनौँ अनि आफ्नै परिवारबाट हामीहरू अलग भएर बस्नु परिरहेको अवस्था, आइसोलेसनमा बस्नु परिरहेको अवस्था, लकडाउनमा हामीहरू छौँ। हाम्रो घरमा घरको एउटा कोठाभित्र सीमित भएर हामीहरू बस्नु परिरहेको अवस्थामा आज परमेश्वरले हामीलाई के भन्न चाहनुहुन्छ त भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। यही कुरालाई मध्यनजर राखेर मैले मेरो आजको वचनको शीर्षक राखेको छु, परमेश्वरको डर मान्नु अथवा परमेश्वरको डर र भय मान्नु पर्दछ भन्ने कुरालाई हामीले हेर्न गइरहेका छौँ। साँच्चै नै हामी विश्वासी भएको कारणले गर्दाखेरि हामीहरूले के गर्नु पर्दछ त भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। किनभने हामी यस्तो कुराहरू हुन आउँदछ अनि हुँदा नै छन्। यस्तो विभिन्न झैझगडाहरू, लडाइँहरू अनि विभिन्न अस्थिरताहरू पोलिटिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा विभिन्न समस्याहरू आउँदछन्। भूकम्पहरू आउँदछन्, यो भाइरसहरू आउँदछन्, विभिन्न घातक रोगहरू आउँदछन्। यी कुराहरूले हामीलाई डर र त्रासमा राखिरहेको छ। तर हामीले विचार गर्नुपर्ने, हामी विश्वासीहरूले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो सबै कुराहरू चाहिँ लेखिएको छ, भविष्यवाणी गरिएको छ कि अन्त्यका दिनका चिन्हहरू। जसरी हामीले यहाँनिर यशाया 26:20 हेऱ्यौँ भने यहाँनिर यस्तो लेखेको छ, हे मेरा मानिसो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन। उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस भनेर भनेको छ। अहिलेको अवस्था हामी यही अवस्थामा छौँ। हामीहरू आफ्नो ढोकाहरू बन्द गरेर अनि आफ्नो कोठाहरूमा हामी लुकेर बस्नु परेको छ। हामी आफ्नै आफन्तहरूबाट, हामी आफ्नै प्यारो व्यक्तिहरूबाट हामी छुटेर बस्नु परिरहेको अवस्था छ। मानिसहरूको भिडमा हामी जान पाइरहेका छैनौँ। हामी आफैदेखि पनि हामी डराइरहेका छौँ। अनि यो अवस्थामा अनि यो चाहिँ के लेखेको थियो भने 2700 वर्ष अगाडि नै लेखिएको कुरा हो। यशायाको पुस्तक चाहिँ 2700 वर्ष अगाडि येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै लेखिएको कुरा हो। अनि यो कुराहरू चाहिँ अहिले बिस्तारै पुरा हुँदैछन् अनि यो कुराहरू चाहिँ बाइबलकै कुराहरू हुँदैछन् अनि हामीहरू आश्चर्यचकित हुनु पर्दैन। किनभने यो कुराहरू चाहिँ हुन आउँदा नै छन् अनि हुनु आउनु नै पर्दछ। किनभने भएन भने चाहिँ यो कुरा चाहिँ परमेश्वरको वचन चाहिँ झुटो साबित हुँदछ। त्यही भएको कारणले गर्दा यी कुराहरू हुन आइरहेका छन् अनि यही भएको कारणले गर्दा आज हामीहरू विचार गर्नुपर्दछ कि परमेश्वरको वचनहरू पुरा भइरहेको छ अनि परमेश्वरको वचन चाहिँ जीवित छ भनेर हामीले विचार गर्नुपर्दछ। त्यही अनुसार हामीहरू जिउनु पर्दछ, परमेश्वरको डर र भयमा जिउनु पर्दछ। अनि यहाँनिर भन्दछ भजन सङ्ग्रह 33:8 सारा पृथ्वीले परमप्रभुको भय मानुस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। अनि यो समयमा चाहिँ हामीहरू चाहिँ परमेश्वरको डरमा रहेर उहाँको भक्ति गर्ने समय अथवा उहाँको महिमा गर्ने समय, उहाँमा रमाउने समय, उहाँमा समय बिताउने समय हो। हामीहरू एउटा कोठामा बसेर हामी यो समय लापरवाहीको जीवन बिताउने समय होइन, तर परमेश्वरको डर र भयमा जिएर उहाँको भक्ति गर्ने समय हो। मैले यो डरको विषयमा बोल्न जाँदै गर्दाखेरि मैले यो डर भनेको चाहिँ के रहेछ त भनेर मैले बुझ्न खोज्दै थिएँ। शब्दकोशहरूमा हेर्दै गर्दाखेरि यो डर भन्ने शब्द चाहिँ इङ्ग्लिस शब्द फियर भन्ने वर्डबाट आएको रहेछ। अनि यसको सामान्य अर्थ चाहिँ के रहेछ भने केही कुराबाट असुरक्षित महसुस गर्नु अथवा फिल गर्नु अथवा खतरामा पर्दा हुने महसुस, त्यो महसुसलाई चाहिँ के भन्दो रहेछ भने डर भन्दो रहेछ। जस्तै अहिले हामीहरू यो कोरोना भाइरस
बाट मरिन्छ कि भन्ने जुन डर त्रास छ नि, अनि भूकम्पबाट मरिन्छ कि भन्ने जुन डर त्रास छ नि, त्यस्तै त्यो भित्र आउने त्यो त्यतिखेर आउने त्यो फिलिङ्स अथवा त्यो महसुसलाई चाहिँ डर भन्दो रहेछ। अनि त्यसै गरी मैले हिब्रू शब्दकोश र ग्रिक शब्दकोशमा पनि मैले हेर्दै थिएँ। हिब्रू शब्द यारे र ग्रिक शब्द फोबोस भन्ने शब्दबाट आएको रहेछ। अनि परमेश्वरको डर मान्नु भनेको चाहिँ के रहेछ भनेर हेर्दाखेरि यिनीहरूको अर्थ चाहिँ के रहेछ भने चाहिँ परमेश्वरको आदर गर्नु रहेछ। बाइबल अनुसार अथवा यी शब्दहरू अनुसार चाहिँ के रहेछ भने परमेश्वरको डर मान्नु भनेको चाहिँ परमेश्वरको आदर गर्नु रहेछ। त्यसो भए आज हामीहरूले किन परमेश्वरको डर मान्नु पर्दछ त? अनि कसरी हामी परमेश्वरको डर मान्ने, अनि हामीले कस्तो जीवन जिउने भन्ने बारेमा हामीहरू आजको वचनबाट हामी हेर्न गइरहेका छौँ। अनि यो चाहिँ तपाईँहरूको मात्र लागि नभएर यो मेरो आफ्नै लागि पनि हो। अनि हामी सबैजनाको लागि आज परमेश्वरले यो वचन बोल्दै हुनुहुन्छ। हामी किन परमेश्वरको डर मान्नु पर्दो रहेछ, किन उहाँको डर मान्नु पर्दो रहेछ भन्दाखेरि किनभने हाम्रो जीवन उहाँको हातमा छ अथवा परमेश्वरको हातमा छ। हाम्रो जीवन परमेश्वरको हातमा भएको कारणले गर्दा हामीले परमेश्वरको डर मान्नु पर्दछ। हितोपदेश 10:27 यस्तो भन्छ, परमप्रभुको डरले जीवनको आयु थपिन्छ तर दुष्टको आयु घटाइदिन्छ। हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा छ। हाम्रो आयु घटाउने, हाम्रो आयु थपिदिने अनि हामीलाई यस संसारमै राख्नुहुने अथवा उहाँले लान चाहनुहुन्छ, के गर्नुहुन्छ, यो सबै कुरा उहाँकै हातमा छ। मैले चाहेर अथवा संसारको कुनै पनि कुराले मेरो आयु थपिदिन सक्दैन। मैले पीर चिन्ता गरेर मेरो आयुलाई थपिदिन सक्दैन। जसरी यहाँनिर मत्ती 6:27 पनि हामीले हेऱ्यौँ भने तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ भनेर भनेको छ। हामीले फिक्री गरेर अनि हामीले जति नै हामीले बस्ने प्रयास गर्यो भने पनि यदि परमेश्वरको समय आएको छ भने उहाँले हामीलाई उठाइलान चाहनुहुन्छ भने मेरो बल अनि मेरो शक्तिले मैले आफैलाई बचाउन सक्दिनँ, कुनै पनि औषधिहरूले बचाउन सक्दैन। तर त्यहाँनिर परमेश्वरको समय हुनु पर्यो। मलाई चाहिँ एकदमै 100 वर्ष चाहिँ बाँच्न मन छ, 100 वर्ष पुरा भएर मात्र मर्न मन छ। तर मैले इच्छा गरेर कहाँ मैले पाउँछु, मैले पाउँदिनँ। परमेश्वरको इच्छा छ भने चाहिँ उहाँले अहिले कहिले उहाँले मलाई उठाइलान सक्नुहुन्छ अनि उहाँले हामीलाई अहिले कहिले उठाइलान सक्नुहुन्छ। परमेश्वरको दोस्रो आगमन भयो भने हामी अहिले कहिले उठाइ लगिनेछौँ। त्यही भएको कारणले गर्दा हाम्रो जीवन अनि हाम्रो आयु चाहिँ परमेश्वरको हातमा छ। परमेश्वरको सास हाम्रो हृदयमा उहाँले हालिदिनु भएको छ। उहाँको प्राण हाम्रो हृदयमा छ। त्यही भएको कारणले गर्दा हाम्रो कुनै अधिकार छैन अनि अरू कुनै कुराको अधिकार छैन हाम्रो शरीरलाई लाने अथवा हाम्रो आयुलाई थपिदिने अथवा घटाइदिने। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको डर र भय मान्नु पर्दछ। अनि त्यसै गरी अर्को चाहिँ दोस्रो बुँदामा चाहिँ परमेश्वरले सुरक्षा गर्नुहुन्छ। त्यसै भएको कारण गर्दाखेरि चाहिँ हामीले परमेश्वरको डर मान्नु पर्दछ। किनभने हामीले त्यहाँनिर भजन सङ्ग्रह 91 हेऱ्यौँ भने त्यहाँनिर हामीले परमेश्वरको महानतालाई हामीले देख्न पाउँदछौँ। उहाँमा डर मान्ने व्यक्तिहरू, धर्मी व्यक्तिहरू जस्तो सुकै अवस्थामा भए तापनि उहाँले सुरक्षा दिनुहुँदछ। उहाँले भन्नुहुँदछ, उहाँले निश्चय नै हामीलाई सिकारीहरूको पासोमा पर्नबाट अथवा घातक रूढिवादीहरूबाट बचाउनुहुन्छ। अनि उहाँले हामीलाई उहाँको आफ्नो प्वाखमा लुकाएर राख्नुहुँदछ, छोपेर राख्नुहुँदो रहेछ। अनि उहाँले हामीलाई आफ्नो पखेटाले शरण दिनुहुँदो रहेछ। आफ्नो पखेटामा उहाँले हामीलाई शरण दिनु हुँदछ। अनि उहाँको विश्वसनीयता चाहिँ हाम्रो ढाल र पर्खाल हुनेछ। अनि उहाँले हामीलाई विभिन्न कुराहरूबाट, विभिन्न जोखिम खतराबाट बचाइराख्न सक्नुहुँदछ। अनि जस्तो सुकै अवस्था आए तापनि, जस्तै रूढिवादी आए तापनि यदि हामी परमेश्वरमा छौँ भने अनि परमेश्वरको इच्छा छ भने उहाँले हामीलाई केही पनि कुराहरूबाट चुकाउनुहुन्न। उहाँले हामीलाई बचाइराख्नु हुँदछ।
हाम्रो अगाडि किन 10,000 जना नलेटुन्, तर यदि परमेश्वरको योजना छ भने अनि परमेश्वरमा हामी छौँ भने उहाँले हामीलाई बचाउनु हुँदछ भन्ने कुरालाई चाहिँ हामीले देख्दछौँ। अनि अर्को चाहिँ मत्ती 10:28 हामीले हेर्यो भने तिमीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्ने सक्नेसँग डराओ भनेर भनेको छ है। शरीरलाई मार्नेसँग नडराओ, तर शरीर र आत्मा दुवैलाई मार्ने कुराहरूसँग, नरकमा लाने कुराहरूसँग चाहिँ डराउ भनेर भनेको छ। आज हामीलाई हाम्रो आत्मालाई मार्ने अनि हाम्रो शरीर दुवैलाई मार्ने कुरा चाहिँ हामीभित्र भएको पाप स्वभाव, हामीभित्र भएका नराम्रा स्वभाव, बानी व्यवहारहरू अनि हामीहरू भित्र भएका अशुद्धपनका आत्माहरू, अशुद्ध आत्माका फलहरूले चाहिँ हाम्रो आत्मालाई मार्दछ, हामीलाई परमेश्वरमा नजिक हुनबाट हामीलाई टाढा पार्दछ, परमेश्वरको डर भयमा बस्नबाट हामीलाई टाढा पार्दछ, जस कारणले गर्दा हाम्रो आत्मालाई पनि हामी गुमाउँदछौँ। अनि हाम्रो शरीर गुम्यौँ भने त केही छैन, तर आत्मा पनि गुम्यौँ भने प्रिय विश्वासी छन् हामी सदायको लागि मर्दछौँ। तर हाम्रो आत्मा चाहिँ बच्नु एकदमै महत्त्वपूर्ण छ। हाम्रो आत्मा बच्यो भने हामी अनन्तको जीवनमा हामी जिउनेछौँ। त्यही भएको कारणले गर्दा हामीले विचार गर्नुपर्ने चाहिँ हामी शरीरमा मर्नु परे तापनि हामी नडराउने तरिकाले हामीले आत्मामा विश्वास गर्नु पर्यो, हाम्रो आत्मालाई बचाउनु पर्यो। यदि हामीले हाम्रो आत्मालाई बचाएका छौँ भने, हाम्रो आत्मालाई बचाउने तरिकाले हामीले जिरहेका छौँ भने हामी शरीरमा मर्नु परे तापनि हामीलाई डर लाग्दैन। कोरोना भाइरसले हामीलाई मरिहाल्यो भने तापनि अनि कोरोना भाइरसले हामीलाई छुइहाले तापनि हामी मर्नदेखि हामी डराउँदैनौँ, किनभने हाम्रो आत्मा सुरक्षित हुँदछ। त्यही भएको कारणले गर्दा आज हामी आफैलाई जाँच्नेछौँ के हाम्रो आत्मा सुरक्षित छ, के हामी परमेश्वरको डर र भयमा हामी जिएका छौँ। यदि हामी परमेश्वरको डर र भयमा जिएका छौँ भने, उहाँलाई आदर गरेका छौँ भने, उहाँका आज्ञाहरू पालन गरेका छौँ अनि उहाँमा हामीले समय बिताइरहेका छौँ भने साँच्चै नै हाम्रो आत्मा बाँचेको हुँदछ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनको हाम्रो आत्मा हो। यदि आत्मा नै गुमायो भने यो शरीरको के अर्थ? त्यही कारणले गर्दा अहिले हाम्रो आत्मा मरिरहेको छ, तर हामी आफ्नो शरीरलाई बचाउनलाई जहाँ कुदिरह्यो, जे गरिरह्यो भने पनि त्यो केही फाइदा छैन। जसरी हामी मास्क, सेनिटाइजर जहिले हात धुइरह्यो त्यो भयो भने केही फाइदा छैन। तर हाम्रो आत्मा बाँचेको छ कि छैन त्यसलाई विशेष गरी ध्यान दिनुपर्ने समय छ। हामीले हाम्रो आत्मालाई बचाउनु पर्ने समय छ, परमेश्वरमा समय बिताउनु पर्ने समय छ। यदि हामीले गरेका भुल गल्तीहरू छन् भने ती कुराहरूलाई पश्चाताप गर्नुपर्ने समय छ। त्यही भएको कारणले गर्दा यहाँहरूलाई मात्र होइन, म आफैलाई उत्साहको समय परमेश्वरले दिनुभएको छ। यो समय दिनुभएको छ हाम्रो पापलाई मानिलिने, स्वीकार गर्ने अनि पश्चातापको जीवन जिएर परमेश्वरसँग समय बिताउनका लागि उहाँले हामीलाई यो समय दिनुभएको छ। यहाँनिर व्यवस्था 23:4 हामीले हेर्यो भने तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड अनि उहाँको डर मान्नु अनि उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु अथवा लीन भइरहनु, उहाँको वचनमा नै लीन भइरहनु अथवा परमेश्वरमै रहिरहनु, परमेश्वरमै डुबिरहनु, परमेश्वरसँगै समय बिताइरहनु अथवा आफ्नो जीवन परमेश्वरको हातमा सुम्पनु भनेको छ। कसरी गर्नु पर्दो रहेछ त भने हामी परमेश्वरको डर कसरी मान्दो रहेछ अथवा परमेश्वरको आदर हामीले कसरी गर्नु पर्दो रहेछ भने चाहिँ उहाँको मार्गमा हिँडेर अनि उहाँको डर मानेर, उहाँको डर मान्नु भनेको चाहिँ उहाँको आज्ञा, परमेश्वरको वचनलाई पालन गर्नु हो अनि उहाँको आज्ञालाई पालन गर्नु हो।
उहाँको वचनअनुसार जिउनु हो अनि हाम्रो जीवनलाई उहाँको हातमा सुम्पनु हो अनि उहाँको सेवामा लाग्नु उहाँको सेवामा लाग्नु भनेको चाहिँ उहाँका जनहरूलाई परमेश्वरमा अगाडि बढाउनु अनि आफै पनि आफ्नो जीवनलाई परमेश्वरमा अगाडि बढाउनु हो अनि उहाँमै भइरहनु उहाँमै अरू सबै कुराहरूलाई महत्त्व नदिएर उहाँलाई महत्त्व दिनु चाहिँ परमेश्वरमा लिनु हो। हामीहरू विचार गर्नेछौँ के हामीहरू परमेश्वरको बाटोमा हामी हिँडेका छौँ, परमेश्वरको मार्गमा हिँडेका छौँ, उहाँको वचन अनुसार हामी जिएका छौँ। हामीले विचार गर्नु पर्यो आफैलाई। अनि के हामी उहाँको डर मानेका छौँ? परमेश्वरको डर भएको मानिसले आफ्नो हृदयमा भएका हरेक ती पाप स्वभावका कुराहरूलाई पश्चाताप गर्दछ, परमेश्वरले भन्नुभएको आज्ञाहरूलाई पालन गर्दछ। के हामीले परमेश्वरको आज्ञालाई पालन गरेका छौँ? अनि के परमेश्वरको वचनलाई हामीले मनन गरेका छौँ? अनि के हामीले उहाँको सेवालाई गरिरहेका छौँ? यो कुराहरूलाई हामीले विचार गर्नेछौँ अनि यही कुराहरू हामीले गर्नुपर्दछ। अनि हितोपदेश 8:13 हामीले हेर्यौँ भने परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो, अभिमान, अहङ्कार, खराब चालचलन र झगडाहरूले भट्काउने कुराहरू म घृणा गर्दछु भनेर भनेको छ है। भट्काउने कुराहरू चाहिँ घृणा गर्नु हुँदछ परमेश्वरले। अहङ्कार गर्ने कुराहरू, खराब चालचलन गर्ने कुराहरू गर्ने मानिसहरूलाई चाहिँ उहाँले घृणा गर्नुहुँदछ। त्यो खराब चालचलनलाई चाहिँ उहाँले घृणा गर्नुहुँदछ। अनि हामीले गलाती 5:19-21 हेर्यौँ भने पाप स्वभावका कुराहरू, पाप स्वभावका कामहरू हामीले त्यहाँनिर धेरै हामीले देख्दछौँ। ती कुराहरू के हाम्रो जीवनमा छ? यदि त्यो हाम्रो जीवनमा छ भने, ती पाप स्वभावको कुराहरू हाम्रो जीवनमा छ भने ती कुराले चाहिँ हाम्रो आत्मालाई मारिरहेको छ, हाम्रो आत्मालाई मारिरहेको छ, हाम्रो प्राणलाई मारिरहेको छ। त्यही भएको कारणले गर्दा यदि हाम्रो जीवनमा गलाती 19:21 भने जस्तै बेविचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पेक्कटपन, अश्लील मजा अनि यस्तै अरू धेरै कुराहरू हाम्रो जीवनमा छ भने चाहिँ यी कुराहरूले हाम्रो आत्मालाई मारिरहेको छ। अनि हाम्रो शरीर बचाएर हाम्रो आत्मालाई हामीले गुमाइरहेको छौँ भने हामीलाई के फाइदा? त्यही भएको कारण हामीले विचार गर्नुपर्दछ के हामीहरूमा यो जीवन छ? के हामीले यस्तो जीवन जिइरहेका छौँ? के हामीले झै झगडा गरिरहेका छौँ? के हामीले स्वार्थीपन हामीले गरिरहेका छौँ? के हामीले गुटबन्दी बनाइरहेका छौँ? के हामीहरूले डाहा गरिरहेका छौँ? के हामीहरूले खानु नहुने कुराहरू हामीले खाइरहेका छौँ? जानु नपर्ने ठाउँहरूमा हामी गइरहेका छौँ? गर्नु नहुने कुरा अनि हेर्न नहुने कुरा अनि सबै कुराहरूलाई परमेश्वरलाई भन्दा बढी अरू धेरै कुराहरूलाई के प्राथमिकता दिइरहेका छौँ? विचार गरौँ। हामी आफैलाई जाँचौँ। यो समय हामी आफैलाई जाँच्नका लागि परमेश्वरले हामीलाई चुनौती दिँदै हुनुहुन्छ अनि परमेश्वरले हामीलाई झकझकाउँदै हुनुहुन्छ। तिमीहरूमा भएका यी पाप स्वभावका कामहरूलाई मेरो चरणमा ल्याऊ, पश्चाताप गर। अनि परमेश्वरले भन्नुभएको छ म पापीहरूको लागि आएको, धर्मीहरूको लागि होइन। अनि उहाँले हामी पापीलाई प्रेम गर्नु हुँदछ, धर्मीलाई होइन। तर हाम्रो पापलाई उहाँले घृणा गर्नुहुँदछ। त्यही भएको कारणले गर्दा हामी आफैलाई विचार गरौँ के हामीहरूमा यो पाप स्वभावहरू छन्? यदि यी पाप स्वभावहरू छ भने अहिले कहिले हामी परमेश्वरको चरणमा जाउँ अनि उहाँसँग हामी पश्चाताप गरौँ, उहाँसँग भनौँ, उहाँको चरणमा राखौँ, हाम्रो परमेश्वरबाट नभागौँ। किनभने यहाँनिर एउटा लेखकले भनेका छन्, एउटा प्रख्यात लेखक जोन ब्रेव भन्नेले परमेश्वरको डर मान्नु भनेको चाहिँ
परमेश्वरको डर मान्नु होइन, तर परमेश्वरको डर मान्नु भनेको चाहिँ परमेश्वरबाट टाढा हुनु चाहिँ परमेश्वरको डर मान्नु हो। परमेश्वरको डर मान्नु भनेको चाहिँ परमेश्वरदेखि डर मान्ने होइन, तर परमेश्वरदेखि टाढा हुनुदेखि डराउनु चाहिँ परमेश्वरको डर मान्नु हो। हामी परमेश्वरदेखि ओहो मैले यस्तो पाप गरेको छु, यसको भन्नुको मतलब चाहिँ यो हो कि ओहो मैले यस्तो पाप गरेको छु, यो पाप गरेको कारणले गर्दा मलाई परमेश्वरले मलाई क्षमा गर्नु हुँदैन, म अब मलाई परमेश्वरले दण्ड दिनु हुँदछ, उहाँले मलाई क्षमा गर्नुहुन्न, घृणा गर्नु हुँदछ भनेर हामी परमेश्वरको चरणमा जानदेखि डराएर हामी टाढा हुँदछौँ। त्यो कुरादेखि डराउन चाहिँ परमेश्वरको डर मान्नु हो। तर हामीहरू चाहिँ के गर्नुपर्दछ भने हामी जस्तो छौँ त्यस्तै अवस्थामा हामीमा भएको भुल गल्तीहरूलाई, हामीले गरेको गलत कामहरूलाई पनि परमेश्वरको छेउमै लगेर उहाँको वेदीमा राखेर उहाँसँग पश्चाताप माग्ने अनि ती कुराहरूलाई फेरि गएर नदोहोऱ्याउने। परमेश्वरले चाहनुहुन्छ, उहाँले चाहनुहुन्छ कि हामी जस्तो छौँ त्यस्तै अवस्थामा उहाँको चरणमा गएको उहाँ चाहनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी परमेश्वरदेखि नडराउँ, तर परमेश्वरबाट टाढा हुनदेखि चाहिँ डराउँ। जब त्यो गर्छौँ तब चाहिँ हामीले परमेश्वरको डर मानेको हुन्छौँ। साँचो परमेश्वरको डर मान्नु भनेको चाहिँ परमेश्वरदेखि परमेश्वरले मलाई यस्तो गर्नुहुन्छ भनेर डराउने होइन, तर म जस्तो छु त्यस्तै अवस्थामा परमेश्वरमा गएर म क्षमा माग्छु भन्नु चाहिँ डर मान्नु हो। त्यही भएको कारणले गर्दा यहाँ सबैजनालाई उत्साह दिन चाहन्छु नि म आफैलाई यदि मैले कुनै भुल गल्तीहरू गरेको छु भने, यदि मैले परमेश्वरको इच्छा विपरीतको जीवन जिरहेको छु, परमेश्वरको बाटोमा हिँडिरहेको छुइनँ भने यो समय फर्किने समय हो। प्रिय विश्वासी जन, यो समय उहाँमा पश्चाताप गर्ने समय हो। यो समय आफ्नो आत्मालाई बचाउने समय हो। हामीलाई के थाहा, कसलाई के थाहा, कोरोना भाइरसले हामीलाई लान पनि सक्छ, हाम्रो ज्यान लिन पनि सक्छ। तर प्रिय विश्वासी जन, यो समय हाम्रो ज्यान सँगसँगै हामीले हाम्रो आत्मालाई चाहिँ गुम्न नदिउँ, हाम्रो आत्मालाई बचाऊ। किनभने हामीभित्र भएको कुराले हाम्रो आत्मालाई मारिरहेको छ, परमेश्वरबाट टाढा बनाइरहेको छ। जब हामी परमेश्वरबाट टाढा हुँदछौँ तब हाम्रो आत्मा मर्दछ। त्यही भएको कारणले गर्दाखेरि यो समय म उत्साह दिन चाहन्छु। हामी जस्तो छौँ त्यस्तै परमेश्वरको समय हुन्छ। यो समय हामीलाई एकदमै फुर्सदको समय छ। यो फुर्सदको समयमा हामीले केही बहाना नबनाइकन हाम्रो हरेक कुराहरूलाई परमेश्वरको चरणमा लगेर परमेश्वरसँग शान्त समय हामीहरू बिताउँ, परमेश्वरसँग समय बिताउँ, उहाँको वचनबाट पढौँ। किनभने हामीले हेऱ्यौँ भने रोमी 3:10देखि 18सम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर भन्दछ, त्यहाँनिर कोही पनि धर्मी छैन भनेर भन्दछ। धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन भनेर भनेको छ। यो समयमा हामीले परमेश्वरलाई खोजेका छौँ कि छैनौँ? अनि यहाँनिर बाइबलले भन्दछ धर्मी कोही पनि छैन। के आज हामीहरू के बनिरहेका छौँ? हामीले परमेश्वरलाई खोजिरहेका छौँ? हामी सबैजना पाप स्वभावमा हामी डुबिरहेका छौँ, हामी सबैजना पापी छौँ। आज यो समय परमेश्वरले हामीलाई झकझकाउँदै हुनुहुन्छ, तिमीहरूको पापलाई स्वीकार गर, तिमीहरू मेरो नजिक आऊ, म तिमीहरूको पापलाई क्षमा गर्न चाहन्छु, तिमीहरूलाई म हरेक कुराहरूबाट सुरक्षा राख्न चाहन्छु। जस्तो सुकै अवस्था आए तापनि, कोरोना नै किन नहोस्, भूकम्प नै किन नहोस्, झैझगटा वार नै किन नहोस्, लडाइँ नै किन नहोस्, म तिमीहरूलाई जस्तो सुकै अवस्थाबाट पनि बचाउँछु भनेर परमेश्वरले भन्नुहुँदछ। अनि यहाँनिर भन्दछ ती सबै बढालिएका छन्, तिनीहरू एकसाथ बेकम्बा भएका छन्, बढालिएका छन्। आज हामीहरू बढालिएका छौँ कि के गरेका छौँ? हामी आफैले आफूलाई दाज्नेछौँ। हामीहरू अस्ति नै पहिला चरणको कोरोना हुँदाखेरि हामीले लकडाउन भएपछि हामीले सङ्गति गर्न पाएनौँ चर्चमा। अनि त्यसपछि धेरै मानिसहरू चर्च आउनु भएन, हामी चर्च गएनौँ। तर पछि बिचमा 2-3 महिना चर्च खुल्दाखेरि पनि कति मानिसहरू चाहिँ चर्च आउन बानी नै उहाँहरूको गइसकेछ। कति मानिसहरू चाहिँ चर्चमै आउन छाड्नु भयो।
चर्चमा आउन चाहनु भएन। कतिचोटि फलोअप गरेर पास्टरज्यूहरूले अगुवाज्यूहरूले फोन गर्दा पनि उहाँहरू आउनु भएन। उहाँले चाहिँ के गर्नुभएछ भने त्यो समयमा झन् परमेश्वरसँग समय बिताउनु पर्ने समयमा झन् परमेश्वरबाट टाढा भएर अथवा मण्डली नै पो आउन छाड्न बिर्सनु भएछ सङ्गति भएपछि। अनि अहिले हामीले विचार गरौँ, अहिले हामीहरू के गरिरहेका छौँ? के त्यस्तै गरी जिरहेका छौँ? परमेश्वरलाई बिर्सिसकेका छौँ कि क्या हो? सङ्गति हुन्छ भनेर के हामीलाई थाहा छ? आज शनिबार, कतिजनालाई त आज शनिबार हो भनेर पनि थाहा छैन। 1 घन्टाको समय पनि परिवारमा हामीले दिन सकिरहेका छैनौँ। लापरवाहीको जीवन हामीहरू जिरहेका छौँ, बढालिरहेका छौँ, संसारको ढाँचा अनुसार हामी चलिरहेका छौँ। यदि यस्तो गरिरहेका छौँ भने यो समय हामी आफैले आफैलाई सच्याउने समय हो। परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई प्रेम गर्छु, म तिमीहरूको हृदयको ढोका बाहिर उभिएर ढकढकाइरहेको छु। यदि तिमीहरूले त्यो ढोका खोल्यौ भने, तिम्रो हृदयको ढोका खोल्यौ भने म तिमीहरू भित्र पस्नेछु अनि तिमीहरूसँगै बास गर्नेछु, तिमीहरूसँग सङ्गति गर्नेछु भन्नुभएको छ। यो समय चाहिँ परमेश्वरले हाम्रो हृदयभित्र राख्ने समय हो। निष्कर्षमा जसरी हामीले मास्क अनि सेनिटाइजरको प्रयोग गरेर हामीले कोरोना भाइरसलाई मार्ने प्रयास गरेका छौँ, त्यसरी नै परमेश्वरको डरमा रहेर हाम्रो हृदयको भाइरसलाई मार्ने प्रयास गरौँ। अनि अर्को चाहिँ सेनिटाइजरले हाम्रो हातलाई सफा गरे जस्तै येशूको रगतले हाम्रो हृदयलाई सफा गरौँ। अनि जस्तोसुकै अनिकाल अनि सङ्कष्ट अनि भाइरस, भूकम्प जस्तोसुकै कुराहरू आए तापनि यदि हामी परमेश्वरको डर र भयमा छौँ भने ती कुराहरूबाट हामी बचाइनेछौँ। किनभने परमेश्वर हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ अनि हाम्रो जीवन परमेश्वरको हातमा छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यसै कारणले गर्दा प्रिय विश्वासीजन लगायत म आफैलाई यो समय चुनौती छ, हाम्रो हृदयलाई मार्ने भाइरसहरूबाट हामी बचौँ अनि ती कुराहरूबाट हामी पश्चाताप गरौँ अनि परमेश्वरको चरणमा जाउँ। हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई। यहाँहरूको दिन शुभ रहेको होस् अनि हामी सबैजना परमेश्वरमा अगाडि बढ्नेछौँ। जय मसीह। पनि यो जेठको दोस्रो हप्ताको साप्ताहिक आराधना संगतिमा वचनपछि भए तापनि तपाईहरुलाई स्वागत छ र तपाईहरु एकदमै आशिषित हुनुभएको छ आजको वचन र आराधना संगतिबाट भनिकन मैले आशा गरेको छु। लगायत तपाईहरु सुरक्षित पनि हुनुभएको छ भनिकन म पूर्ण आशा प्रभुमा गरेको छु र तपाईहरुमा पनि। र विशेष गरिकन आज म तपाईलाई प्रार्थना गर्नुभन्दा अगाडि केही सूचना बताउनको लागि गइराखेको छु। तपाईहरु प्रियहरू एकदमै सुरक्षित रहनुहोस्। सरकारले लागू गरेको मापदण्डलाई स्वास्थ्य जुन प्रकारले आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्नका लागि जुन मापदण्ड लागू गरेको छ नेपाल सरकारले, त्यसलाई हदैसम्मले तपाईले त्यसलाई पालना गर्नुहोस् र विशेष गरिकन तपाई उदाहरण बन्नुहोस्। हामी त विश्वासी रहौं, यसकारण गर्दाखेरि म तपाईलाई अनुरोध गर्न चाहन्छु, सानो सानो गल्ती र लापरवाहीले गर्दा पछि गइकन ठूलो विकराल रूप लिन सक्छ। त्यति बेला पश्चाताप गरेर कुनै पनि काम छैन। म तपाईलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु लापरवाही नगर्नुहोस्। धेरै जनालाई मैले देखेको छु एकदमै अटेरी भएर लापरवाही भएर दिनानुदिन हिँडेको भिडभाडमा देखेको छु। तपाईले अरूको लागि पनि ध्यानमा राखिकन तपाईहरु एकदमै आज्ञाकारी भएर सुरक्षित रहनुहोस् र स्वास्थ्य मापदण्डलाई अपनाउनको लागि म तपाईलाई अनुरोध गर्न चाहन्छु। यतिखेर पास्टरहरू र विश्वासीहरू सबैजना 103 परिवार अहिले भर्खर आएको डाटा अनुसारले एकदमै कोभिड संक्रमित भएका छन्। यो कोरोनाको दोस्रो लहरले एकदमै ठूलो विकराल रूप लिइरहेको अवस्थामा
भय उत्पन्न भएको छ। दिनानुदिन ठूलो संख्यामा मानिसको मृत्यु भएको छ, संक्रमितको संख्या थपेको छ। अनि यतिखेर हामीहरू आत्तिने भन्दा पनि हामी प्रभुमा भरोसा गरौं र परमेश्वरको भय र डर मानौं। र म तपाईको बीचमा विशेष गरिकन तपाईलाई उत्साह दिन चाहन्छु। भजन संग्रह 50 अध्यायको 15 पदमा यस्तो लेखिएको छ, र संकष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। र संकष्टको दिनमा तैँले मलाई पुकार र म तँलाई के गर्नेछु, छुटकारा दिनेछु र तैँले चाहिँ मेरो महिमा गर्नेछस् भनिकन प्रभुको वचनले यसरी भनेको हामी पाउँदछौं। र यो संकटको घडीमा तपाईले उपाय र बाटोहरू खोजेर हिँड्नुभन्दा परम प्रभुलाई पुकार गर्नुहोस् अनि उहाँले मात्रै छुटाउन सक्नुहुन्छ, उहाँले मात्रै छुटकारा दिन सक्नुहुन्छ। अनि तपाईहरू एकदमै आज्ञाकारी भइकन तपाईले यो कुरालाई पालना गर्नुहोस्। र अर्को कुरा चाहिँ विशेष गरिकन हामी विश्वासी भएको हुनाले हामी परमेश्वरको भय र डरमा हामी जिउने मानिसहरू हुनुपर्दछ। राजाको वचन पनि परमेश्वरको डर मान्नु भन्ने विषयमा हाम्रो रीता भान्जीले बोल्नु भएको छ। र यो समय सापेक्ष छ यो वचन चाहिँ। यतिखेर हामीले चाहिँ अरू कुराहरूको डर मान्ने भरोसा गर्ने भन्दा पनि हामी परमेश्वरको डर मानेर जिउँ भनेदेखिलाई हामीलाई धेरै कुराहरूको फाइदाको कुराहरू छन्। किन परमेश्वरको डर मान्ने? किनकि हाम्रो जीवन उनै परमेश्वरको हातमा छ। किन परमेश्वरको डर मान्नु पर्यो त भन्दा पहिलो बुँदामा हामी परमेश्वरको हातमा छौं। अनि यो चाहिँ हितोपदेश 10:27 पद अनुसारले उहाँले बोल्दै हुनुहुन्थ्यो। र दोस्रो बुँदा उहाँले परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। भजन संग्रह 91 अध्याय अहिले धेरैजनाले कण्ठ गरेर फेसबुकमा हालेको हामीले देखिराखेका छौं। अरूको उत्साहको लागि साँच्चै नै हाम्रो प्रभु चाहिँ सुरक्षाको ढाल र कवच चाहिँ उहाँ नै हुनुहुन्छ। तेस्रो बुँदामा उहाँले भन्दै हुनुहुन्थ्यो परमेश्वरमा हाम्रो आत्मा मर्दैन। मत्ती 10:28 पदबाट हामीलाई उत्साह दिँदै हुनुहुन्थ्यो। र परमेश्वरमा डराउनु चाहिँ उहाँलाई आदर गर्नु हो, उहाँलाई प्रशंसा गर्नु हो। त्यसकारण गर्दाखेरि हामी परमेश्वरको डर मान्ने छोरी छोराहरू हुन सकौं। र परमेश्वरको भय मान्नु र आज्ञा पालन गर्नु चाहिँ हामी साँचो आराधना गर्नु हो। तपाई र म यी दिनहरूमा घर घरमा जुन लकडाउन भित्र छौं अनि घर घरमा बसिकन के हामी परमेश्वरको साँचो आराधना हाम्रो पारिवारिक वेदीबाट भइरहेको छ भन्ने कुराहरू पनि हुन आउँछ। चुनौतीको कुरा पनि छ। अनि प्रियहरू, तपाईँ हतोत्साहित निराश हुनुभन्दा अनि तपाईँ घुँडाको बलमा प्रभुसँग अन्तर्विन्ती गर्नुहोस्। तपाईलाई सहायता गर्नलाई प्रभु तपाईको छेउमा उभिराख्नु भएको छ। यो हप्तामा प्रभुको दास ज्ञानेश्वर मण्डलीको वरिष्ठ पास्टर आदरणीय रोबर्ट कार्थक उहाँ प्रभुमा विश्राम लिनुभयो। र प्रार्थनाको अनुरोध तपाईलाई हाम्रो उहाँको छोरा, जेठो छोरा सामुएल कार्थक पास्टर हुनुहुन्छ। उहाँ अहिले भेन्टिलेटरमा हुनुहुन्छ भन्ने खबर हामीले पाएका छौं। तपाईले प्रार्थनामा सबैजनाले याद गरिदिनुहोस् र हामीले प्रार्थना गरिराखेका छौं। र यस्तै गरिकन धेरै प्रभुको दासहरू विश्राम लिँदैछन् प्रभुमा। तपाईले प्रार्थनामा याद गरिदिनुहोस्। अनि हाम्रो मण्डलीको अर्जुन श्रेष्ठ परिवारको लागि पनि तपाईले प्रार्थना गरिदिँदै हुनुहुन्छ, धन्यवाद। र एल्डर हरिदाईको श्रीमती मन कुमारी दिदीको लागि पनि तपाईले प्रार्थनामा याद गरिदिनुहोस्। र हाम्रो विनी गिरी उहाँको बुवा बित्नु भएको, प्रभुमा सुत्नु भएको सायद 2 हप्ता भएको छ। अनि उहाँहरूको परिवारको लागि पनि तपाईले प्रार्थनामा याद गरिदिनुहोस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परम प्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। हामीहरू यसरी घर घरमा तपाई प्रभुको आराधना गर्ने एउटा अर्को छुट्टै मौका हामीलाई मिलेको छ। परिवारसँगै बसिकन हामीले गत सालदेखि हामीले पारिवारिक वेदीमा रहेर आराधना गरिरहेका छौं। हामी तपाईलाई धन्यवाद दिन्छौं। विषम परिस्थितिमा पनि तपाई प्रभुमा स्थिर रहनलाई आज हामी मण्डली परिवारलाई तपाईले हामीलाई सहायता गर्नुभएको छ। र प्रभु, यो कोरोनाको दोस्रो लहरले धेरै सताइराखेको छ अनि महामारी ल्याएको छ, आतंक
आतंकित भएका छन्, भयभीत भएका छन्, उपाय र बाटोहरू खोजिरहेका छन्, सुरक्षाको ठाउँ अवतरण गर्नको लागि मानिसहरूले खोजिरहेका छन्। मानिसहरू अशान्तिमा, मानिसहरूको घर घरबाट लासहरू निस्किएको छ। ओ प्रभु, मानिसहरू एकदमै निराश हतोत्साहित अवस्थामा छन्। हामी प्रार्थना गर्दछौँ त्यो शान्ति र त्यो विश्राम त, मुक्ति त तपाईँ यीशुमा छ भन्ने कुरो मानिसहरू सबैजनाले थाहा गर्न सकुन्। र जतिजना तपाईँ प्रभुलाई विश्वास गर्नेहरू छन् उनीहरूले विश्राम लिइराखेका छन्। कतिजनाले यही कोरोनाको अवधिमा हामी प्रार्थना गर्दछौँ उनको शोकित परिवारलाई धैर्य धारण गर्ने शक्ति तपाईँले दिनुहोस्। आफ्नो दास रोबोटलाई तपाईँले स्वर्गको राज्यमा आफ्नो घरमा लानुभयो, उहाँको दौडलाई पूरा गरिकन अनि उहाँको उदाहरण हामी लिँदछौँ। अन्तिम घडीसम्म रहेर हामी पनि त्यो दौडलाई पूरा गर्न सकौँ उहाँ जस्तै। प्रार्थना गर्दछौँ उहाँको ज्येष्ठ सुपुत्र पास्टर सामुएल क्याथक जो उहाँ भेन्टिलेटरमा उपचार हुनुहुन्छ, उहाँ लगायत धेरै पास्टरहरू, विश्वासीहरू आइसोलेसनमा, भेन्टिलेटरमा र आइसियुमा उनीहरू उपचार छन्। उनीहरू एकदमै नाजुक छ अवस्था, उनीहरूको स्वास्थ्य। प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरको करुणा र दया कृपा अनुग्रह उनीहरूमाथि राखिदिनुहोस्। अनि प्रार्थना गर्दछौँ हरेक माथि तपाईँको दया र करुणा राखिदिनुहोस्। धन्यवाद छ तपाईँ परमेश्वरलाई सबै कुराको निम्ति। आज बिहानी वचनबाट बोल्ने तपाईँको छोरी रितालाई तपाईँ प्रभुले आशिष दिनुहोस्। हामीले तपाईँ प्रभुको डर भय मानिकन तपाईलाई आदर गर्न सकौं, तपाईलाई भयमा रहेर अनि तपाईलाई आज्ञाकारी जीवन बिताएर तपाईँ परमेश्वरको लाई प्रशंसा गरिकन तपाईलाई महिमा दिन सकौं। धन्यवाद छ बुवा, तपाईलाई सबै कुराको लागि र सबै प्रार्थना बिन्ती चढाउँदछौँ। मण्डली परिवार म तपाईहरुलाई आशिषको प्रार्थना गर्नको लागि गइराखेको छु। परम प्रभुले तपाईहरुलाई आशिष दिउन् र तपाईहरुलाई रक्षा गरून्। परम प्रभुले आफ्नो चेहरा, आफ्नो मुख तपाईहरुमाथि चम्काउन् र तपाईहरुमाथि अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईहरुमाथि प्रकाश गरून् र तपाईलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता उहाँ नाउन्जेल सधैँभरि नै सबैजनासँग एकै नासको भइरहन्। आमेन। जय मसीह। सबैजनालाई प्रभुले आशिष दिउन्। धन्यवाद।